नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियोमा तपाईहरुलाई कसरी इमोको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई एड गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। यदि तपाईहरु इमोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् कसरी इमोको ब्याकग्राउन्डलाई चेन्ज गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। आफ्नो इमोको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई एड गर्नका लागि या तपाईले आफ्नो इमोको ब्याकग्राउन्ड चेन्ज गर्नका लागि तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसन डाउनलोड गर्नका लागि तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोरमा आउनुहोस्। प्ले स्टोरमा आइसकेपछि तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईहरुले यहाँनिर ओपनको बटनमा ओपन गर्नुहोस् र अब तपाईलाई यहाँनिर यस्तो देखाइनेछ। तल आउनुहोस् र यहाँनिर मेकअप ओभरलेको बटनलाई अन गर्नुहोस् र अब तपाईले यहाँनिर प्लसको बटनमा क्लिक गर्नुहोस्। अब तपाईलाई यहाँनिर तपाईको मोबाइल फोनमा रहेका फोटोहरु देखाइनेछ। अब तपाईले जुन फोटोलाई आफ्नो इमोको ब्याकग्राउन्डमा एड गर्न चाहनुहुन्छ तपाईले त्यो फोटोलाई यहाँनिर सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि तपाईले तल दिएको एउटा कन्ट्रोल बटन देख्न सक्नुहुन्छ। तपाईले आफ्नो इमोको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई कति शो गराउन चाहनुहुन्छ तपाईले यो बटनलाई आफ्नो मनपसन्द तरिकाले अन गर्नुहोस् र अब तपाईले यति गरिसकेपछि तपाईहरु पुनः आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईले आफ्नो इमोलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। यसो गरेर तपाईले आफ्नो इमोको ब्याकग्राउन्डलाई धेरै आसान तरिकाले चेन्ज गर्न सक्नुहुनेछ। जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ र तपाईले यसो गरेर कुनै पनि इमोको ब्याकग्राउन्डलाई एक क्लिकमा धेरै आसान तरिकाले चेन्ज गर्न सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले आफ्नो इमोको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई लगाउन सक्नुहुन्छ र तपाईले धेरै आसान तरिकाले आफ्नो इमोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनुहोला। हवस् त, धन्यवाद।